न्यायालयभित्र गिरोह, पुलिसभित्र गिरोह, सबै गिरोह समानान्तर गिरोहको विकास उनले जो गराइदिए नि, यसले के गर्यो भन्छ भने सिस्टमले काम गरेन। इन्डिया वास्तवमा यो अंग्रेजहरूले बनाइदिएको इन्डिया हो, इन्डियाको यो भूगोल होइन। इन्डियनहरूको एउटा अत्यन्तै क्षुद्र मानसिकता के छ भन्छ भने कुण्ठा। हिजो सभ्यता र संस्कृतिको कोणबाट एउटा प्राचीन सभ्यता यो भूगोलको जुन एरियासम्म फैलिएको थियो त्यो सबैलाई यिनीहरू इन्डोको अखण्ड भारत भनिरहेछन्। र तपाईँ युट्युब हेर्नुहोस्, इन्डिया कसरी 15वटा चाहिँ राज्यमा टुक्रियो, राष्ट्रमा टुक्रियो, विभाजित भयो भनेर चाहिँ उनी बोलिरहेछन्। अब उनले के भन्छ भने इन्डोनेसिया पनि इन्डिया थियो भनिरहेछन् हैन। किन त्यहाँ अहिले पनि चाहिँ जस्तो वैदिक सभ्यतासँग सम्बन्धित धेरै मठ मन्दिर चाहिँ संस्कृतिहरू छन्, जस्तो बालीकै कुरा आउँछ हैन। जस्तो अफगानिस्तान पनि इन्डिया थियो भनिरहेछन्। त्यो मात्र हैन, तपाईको मध्य एसियाका कतिपय देशहरू पनि इन्डिया थियो भनिरहेछन्। तर इन्डियाको भूगोल जस्तो अहिलेको आधुनिक भाषामा, अहिलेको वर्तमान भाषामा राष्ट्र भन्छौँ नि हामी, त्यो कोणबाट भन्ने हो भने इन्डिया अहिलेको जो इन्डिया छ नि त्यसको आधा पनि थिएन, कहिले पनि थिएन। र इन्डियाको इतिहासमा सबैभन्दा ठुलो साम्राज्य विस्तार गरेको चन्द्रगुप्त मौर्यले हो हैन। चाणक्यले जो राजा बनाए चन्द्रगुप्त मौर्यले हो। अब त्यसपछि अलिकति राज्य विस्तार चाहिँ सुङ वंशले गर्यो, पुष्यमित्र सुङहरूले गरे हैन मौर्य शासनपछि। अब उनको भूगोल कहाँ छ त भन्छ भने बिहार, उत्तर प्रदेश, मध्य प्रदेश, गुजरातको चाहिँ तपाईको पूर्वी छेउ, हरियाणा र दिल्लीको सेरोफेरो। बस मगध साम्राज्य योभन्दा बाहिर जान सकेन। सबभन्दा ठुलो इन्डियन साम्राज्य भने त्यही हो। माने दक्षिण भारत र बाँकी यो पूर्वोत्तर भारत र काश्मीर जस्तो छ नि, यो कहिल्यै पनि इन्डिया होइन, कहिल्यै पनि इन्डिया होइन। मान्छेलाई यही भ्रम छ। यो त अंग्रेजहरूले आफ्नो चाहिँ आर्थिक स्वार्थले, जस्तो 500 550 अलग अलग राज्यहरू थिए इन्डियामा। अब सबैसँग चाहिँ व्यापारी हिसाबले इस्ट इन्डिया कम्पनी त लुट्न आएको हैन, कतिसँग चाहिँ फरक फरक डिल गरेर त सम्भव भएन नि। अनि सबैलाई एउटै भूगोलभित्र गाभेर, जबरजस्ती गाभेर उसले आफ्नो प्रशासनिक संरचनालाई एकीकृत गरेको हो र एकीकृत एउटा इकोनोमीको चाहिँ तपाईको आधार बनाउन खोजेको हो। एकीकृत इकोनोमीको आधार बनाउन खोजेको, व्यापारको आधार बनाउन खोजेको हो। त इन्डिया अब यो 1900 के अरे इस्ट इन्डिया भन्दा कम्पनी आउनुभन्दा अगाडि इन्डियाको स्वरूप यो इन्डिया होइन, एउटा कुरा। त्यो कारणले पनि इन्डियन मनोविज्ञान कहिले पनि जुटेन, जुट्न सकेको छैन, आजका दिनसम्म पनि जुट्न सकेको छैन, नम्बर 1। अब दोस्रो चाहिँ बोल्यो भने के भन्छ भने इन्डिया नै यस्तो देश हो, मलाई लाग्छ संसार का इने गिने देशभित्र यस्तो देश हो जहाँ सबैभन्दा ठुलो दरिद्रता, सबैभन्दा ठुलो गरिबी, सबैभन्दा ठुलो अकाल र भोकमरी छ। मगधेहरू सबभन्दा बढी भएको देश इन्डिया नै हो। अब त्यस्तोलाई बलियो भनिदैन। मैले भने जिडिपी भने त के हुन्छ भने इन्डियन पुँजीपतिहरूले अथवा राज्यले लगानी गरेर जुन वस्तु एक वर्षभित्र जुन वस्तुहरू उत्पादन गर्छ त्यसलाई पैसामा कन्भर्ट गर्दाखेरि त्यसको मूल्य कति हुन्छ, जिडिपी भने त त्यो हो। जिडिपी भने चाहिँ मान्छेको स्तर उठ्ने भने त होइन नि। मान्छेको रोजगारी बढ्यो, उत्पादन बढ्यो, अथवा चाहिँ मान्छेले खान पायो, सुखी भयो, सन्तुष्ट भयो भने त जिडिपी होइन। त्यसलाई त यो पुँजीवादीहरूले त मापदण्ड नै बनाउँदैन। मान्छेले खान लाउनु पाउने, सुख सुविधा र समृद्धि रहे त विकासको मापदण्ड नै मान्दैन अहिले त। त्यस कारणले अब जिडिपी बढी देखिन्छ तर जनता एकदम कमजोर छ, एकदम दुखी छ, एकदम फ्रस्ट्रेट छ इन्डियामा। अब तेस्रो चिज के हो भन्छ भने मैले अघि नै भने इन्डियालाई उत्तरदेखि दक्षिण, पूर्वदेखि पश्चिमसम्म जोड्ने कुनै पनि कडी छैन। जस्तो मैले यहाँ हाम्रो दुईटा कडी छ। एउटा हाम्रो जनसङ्ख्या वितरणले सबै समुदायलाई एक ठिक्का बनाएको छ हैन। कुनै नेपालको कुनै एउटा यस्तो गाविस भेट्नुहुन्न जहाँ एउटै समुदाय बस्छ, सबै मिसिएको संरचना छ हैन। हामीलाई सबैलाई एउटै बनाइराखेको छ। दोस्रो, हाम्रो भाषाले सबैको बिचमा सम्पर्क गर्ने एउटा माध्यम बनाएको छ। इन्डियामा यो केही पनि छैन। इन्डियालाई न संस्कृतिले जोड्छ न भाषाले जोड्छ। जस्तो हिन्दी भने त यो जो मैले भने नि मगध साम्राज्यको पालामा जो इन्डिया भने नि मैले हो, त्यही वरिपरि बोलिने भाषा हो। त्योभन्दा इन्डियामा कहीँ पनि बोलिँदैन हिन्दी भाषा। न भाषाले जोड्छ न अर्थतन्त्रले जोड्छ, केले पनि जोड्दैन। इन्डिया विखण्डित छ हैन। एउटा उसको सैन्य शक्तिले गर्दाखेरि अब टेकेको मात्र इन्डिया विखण्डित छ। र चौथो कुरो तपाईको के हो भन्छ भने इन्डिया अहिले पनि नेपालभन्दा साह्रै चर्को गुलाम हो, पश्चिमाहरूको गुलाम हो हैन। त्यसकारणले इन्डियाको एउटा सबलता
बलियोपनको कुनै जग निर्माण हुन सकेको छैन। जस्तो इन्डिया कस्तो देश हुन्छ भने त्यहाँको राष्ट्रगान अहिले पनि बेलायतको सम्राट जर्ज प्रथमको स्वागतको निम्ति रवीन्द्रनाथ टैगोरले 1911 मा लेखिदिएर ऊ इन्डिया आउँदाखेरि गाइएको स्वागत गानलाई अहिले पनि राष्ट्रिय गान भनेर बजाइरहेछ। उनी राष्ट्रिय गान फेर्न सकिरहेका छैनन् हैन। अङ्ग्रेजहरूले बनाएको तिरङ्गा झन्डा नै राष्ट्रिय झन्डा बनिरहेछ, उनले झन्डा बनाउन सकेका छैनन् हैन। अब उनको देशमा को सर्वोच्च अदालतमा अङ्ग्रेजी भाषा बाहेक अरू भाषा वैधानिक छैन, उनले त्यो गर्न सकिरहेका छैनन् र उनको सर्वोच्च अदालतले टुङ्ग्याउन नसकेका मुद्दाहरू अहिले पनि ब्रिटिस अदालतमा ब्रिटिस कानुन अन्तर्गत लडिन्छन्। अन्तिम फैसला उहाँ हुन्छ, त्यसलाई बदल्न सकिरहेका छैनन् हैन। यस्ता समस्याहरू इन्डियाका धेरै छन् र बेलायतकी रानी अथवा भोलि राजा होला, अब त्यो इन्डिया आउँदाखेरि भिसा लगाउनु पर्दैन, यहाँको रानी राजाकै हैसियतमा आउँछन् भने यो चिज पनि बदल्न नसकेको हालतमा इन्डिया गुज्रिरहेको छ। त्यसैले गर्दाखेरि अब इन्डियालाई उनको अनुकूल नहुँदाखेरि पनि उनले टुक्राइदिन सक्छन् हैन। मैले त के धेरै युट्युब हेरेँ, ब्रिटिसहरूले 79 वर्षको निम्ति लिजमा दिएको भन्ने कागज गराएका छन् रे, त्यो धेरै मान्छेले भनिरहेछन्। अब राजीव दीक्षितको त मैले के सुने भन्छ भने ब्रिटिस लाइब्रेरीमा गएर त्यहाँ हेरेर पढेर नै उनी चाहिँ त्यो आएको लिजमै दिएको छ इन्डियालाई 79 वर्ष। 79 वर्षपछि जस्तो अब 2046 मा त्यो अवधि सकिन्छ, अब दुईटा कुरा हुने भए। अब विश्वको समग्र परिस्थिति अर्कै ढङ्गले गयो भने त त्यो लिजको चाहिँ कागजले काम नगर्न पनि सक्छ। तर यस्तै स्थिति रह्यो र इन्डियाको हालत यही हुने र अब फेरि ब्रिटिसहरूकै बोलवाला पनि अहिले जे छ नि यस्तै रहने हो भने इन्डिया त फेरि चाहिँ ब्रिटिसहरूको कन्ट्रोलमा जान पनि सक्ने भयो सम्झौताबाट। माने त्यो हालतमा भएको एउटा छ हैन। उनले पनि कुनै बेला टुक्राइदिन सक्छन्। र अर्को चाहिँ विश्वको अहिलेको मैले भने सारा पश्चिमा ब्रिटिसको चाहिँ उसमा सबै पश्चिमा नियन्त्रणपछि इन्डिया, पश्चिमाहरूबाट कहिले पनि मुक्त हुँदैन इन्डिया, त्यो हालत छ। त्यही भएर ऊ सधैँभरि चीनको विरुद्धमा चाहिँ उनले प्रयोग गरे नि, सधैँभरि एउटा विस्तारवादी शक्ति रूपमा प्रयोग गरे नि। त्यसको खास कारण छ, त्यो कारण हो इन्डिया पश्चिमाहरूबाट बलियोसँग चाहिँ गाँजिएको छ, आफ्नो ढङ्गले काम गर्नै सक्दैन। अब एउटा त्यो कारण, अब त्यो कारणले जो चीनका विरुद्धमा चाहिँ पटक पटक प्रयोग गर्न खोज्छन् नि, जस्तो 1962 को जस्तो युद्ध त हुँदैन। अब अहिलेको चीन त विश्वको महाशक्ति हो, त्यससँग पनि अहिले त रसियनहरू पनि जोडिदिए, एउटा गठबन्धन जस्तो बन्यो। अब चाहिँ युद्ध भयो र पश्चिमाहरूले प्रयोग गरी इन्डियालाई प्रयोग हो भने यो पक्षबाट यो शक्तिबाट तपाईको 24 घण्टाभित्रै इन्डिया टुक्रा टुक्रा हुन्छ। त्यसलाई थ्याक्न सक्ने, रोक्न सक्ने कुनै पनि सामर्थ्य इन्डियासँग छैन। त पूर्वोत्तर इन्डियादेखि लिएर काश्मीरदेखि लिएर त्यो मात्र हैन, अहिले गुजरातमा चाहिँ जुनागढमा पनि चाहिँ पाकिस्तानले दाबी गर्न थाल्यो हैन। जस्तो हैदराबादमा त्यस्तै असन्तुष्टि छ। अब अङ्ग्रेजहरू गएपछि इन्डियाले धेरै पछि कब्जा गरेको हैदराबादलाई, गोवाको केस त्यही हो। मान्छेलाई तीनटा चरणबाट उनले समाप्त पार्न खोजिरहेछन्। एउटा पहिलो चरण हो अलगाव भनेको तपाईको परिवारबाट अलग, समाजबाट अलग, देशबाट अलग, जस्तो वैदेशिक रोजगारमा त्यही भइरहेछ। अनि मान्छे अलगियो, सबैतिरबाट अलग थलग भयो भने उसमा निराशा आउँछ, स्वाभाविक छ। त्यसैले दोस्रो चरणमा ऊ फ्रस्ट्रेसनमा जान्छ, निराशामा जान्छ हैन। माने केही गर्न सकिन्न भने भाव पैदा हुन थाल्छ, मनोविज्ञान बिग्रन्छ। अनि त्यो चाहिँ निराश हुँदै गएको मान्छे तेस्रो चरणमा कहाँ पुग्छ? डिप्रेसनमा पुग्छ। अब डिप्रेसन भने के हुन्छ भने एउटा भ्याकुम खालीपनको अवस्था हो, दिमागमा केही पनि हुँदैन, सोच्नै सक्दैन मान्छेले। हो त्यो चरणसम्म मान्छेलाई पुर्याएर नेपालीहरूलाई वैदेशिक रोजगारको नाममा डिप्रेसनमा पुर्याएर अनि उसको खाली दिमागलाई चाहिँ आत्मघाती बमको रूपमा प्रयोग गर्ने देशकै विरुद्धमा र चिनीहरूको विरुद्धमा यो सबै डिजाइनले चाहिँ मान्छेमाथि आक्रमण गरियो। सामाजिक सम्बन्धमाथि, इतिहासमाथि, भूगोलमाथि हैन। अब यस्तो धेरै चाहिँ निशाना उनले बनाएका छन्। हो त्यो सबै गर्नको निम्ति उनले अब के अपनाए भन्छ भने, मैले भने त्यो निशानाको एउटा मेजर पार्ट हामीले नबुझ्ने, उनले सिस्टमलाई विघटन गर्ने एउटा हतियार बोके। सिस्टमलाई विघटन नगरिकन यो सबै काम हुँदैन, किन सिस्टम कोल्याप्स भएपछि त सबै कोल्याप्स भयो हैन। जस्तो सिस्टम चाहिँ भङ्ग गरिदिने भने के भन्छ भने सबै क्षेत्रमा उनले गिरोह प्रणाली अगाडि बढाए, ग्याङ प्रणाली हैन। जस्तो दलहरूमा गिरोह तपाईँ देखिराख्नु भएको छ नि, काङ्ग्रेसभित्र गिरोह मात्रै छन् 7-8टा, तिनको पार्टीको बैठकै नबस्ने भयो। एमाले माओवादीभित्रको गिरोहको हालत देख्नुभयो हैन। मधेसवादीभित्र गिरोह छन् अलग अलग चलाका, अनि काङ्ग्रेसभित्र गिरोह छन्। गिरोह प्रणालीले के, अनि राज्य प्रणालीभित्र जस्तो कर्मचारी तन्त्रमा गिरोह, न्यायालयभित्र गिरोह, पुलिसभित्र गिरोह
सबै गिरोह समानान्तर गिरोहको विकास उनले जो गराइदिए नि, यसले के गर्यो भन्छ भने सिस्टमले काम गरेन। जस्तो सिस्टमले काम नगरे अरू शासन हुन्न र त्यो संरचना त्यो निकाय चाहिँ एक ढिक्का हुँदैन, कुनै विधिमध्यले काम गर्दैन। जस्तो भन्नुहोस् न, जस्तो कर्मचारी तन्त्रमा एउटाले गरेर निर्णय अर्काले मान्दैन, न्यायालयभित्र एउटा न्यायाधीशले एउटा गर्छ, भोलिपल्ट अर्कोले उल्टो गरिदिन्छ। उनको रणनीति त्यहाँ लाग्ने, विभाजन गर्ने, पहिले चाहिँ ग्याङ बनाउने, गिरोहहरूको चाहिँ निर्माण गर्ने, अनि त्यसबाट सिस्टम तोड्ने, छिन्नभिन्न पार्दैन, सिस्टम तोड्ने। त्यस कारणले तपाईँले अघि नै भनेको एक्ज्याक्टली के हो भन्छ भने दल राज्य प्रणालीका सबै अङ्गरी निकायहरू सबैलाई टुक्रा टुक्रा बनाएर कोल्याप्स गर्ने र सबैको अन्त्य गरिदिने हो। यो यति काम नगरिकन उनीहरू आउने कसरी, मैले त सुरुमै भने नि हैन, जस्तो असफल राज्यको घोषणा गर्ने कसरी यति नगरिकन हैन, जस्तो अनि चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको नेपाललाई विखण्डन गर्ने कसरी यति नगरिकन, त्यसको निम्ति त सबैलाई सिद्ध्याउनु पर्यो। सबैलाई सिद्ध्याउनुको निम्ति पहिले यिनीहरूभित्र काम गर्ने सिस्टम सिद्ध्याउनु पर्यो। यो धेरै पहिलेदेखि हुँदै आएको छ र यो तीव्र रूपमा अगाडि बढेको छ। तीव्र रूपमा उनीहरूले आफ्नो समीकरण खोजिरहेछन् नयाँ भने, मैले त्यो भनेको यिनी सबैलाई टुक्राउने कुरा हो, छिन्नभिन्न पार्टी कुरा हो। यिनी छिन्नभिन्न भएपछि देश छिन्नभिन्न हुन्छ, नेपाल छिन्नभिन्न हुन्छ, सिस्टम राज्य प्रणाली छिन्नभिन्न हुन्छ। त्यसपछि अब यहाँ प्रतिरोध गर्ने अथवा नियम कानुन विधि विधान कुनै पनि चिजले काम नगर्ने भएपछि अब उनीहरू आउने बाटो खोल्यो, किन प्रतिरोध हुँदैन। प्रतिरोध गर्ने चिज त केही पनि बाँकी रहेन। अब उनी आउने बाटो खोल्यो, त्यो मिसनमा विदेशीहरू छन् र त्यो उनको सोच त्यही नै हो। त्यस कारणले अब यिनी यहाँ जो छन् नि दलाल हैन, यिनता चारवटा कनिका दिएर चाहिँ काम गराएका दलाल मात्रै हुन्, उनका छोराछोरी होइनन् हैन। यिनले पनि बुझ्नुपर्ने कुरा उनका छोराछोरी पनि होइनन् हैन। यिनीप्रति उनको माया पनि छैन, प्रयोग गरे हो। यिनका एजेन्डा पनि प्रयोगै हुन् हैन। जस्तो हामीले देख्छौँ नि त, अब यिनको संविधान पनि प्रयोग हो, त्यसबाट काम हुन सकेन भने यसलाई पनि उल्टाइदिन्छन्। यिनले गराउने एकता पनि प्रयोग हो, त्यसबाट भएन भने टुक्राइदिन्छन्। अब यिनका एजेन्डा पनि चाहिँ प्रयोगै हुन्, यिनी एजेन्डाबाट काम भएन भने एजेन्डा उल्टाइन्छन्। त विदेशको मिसन सधैँभरि यस्तै हुन्छ हैन। जस्तो अमेरिकाले बिन लादेन उठायो, आफै मार्यो, सद्दामलाई चाहिँ कुगराएर सत्तामा ल्यायो, इरानसँग लडायो, आफै मार्यो हैन। अफगानिस्तानमा चाहिँ तपाईँको के अरे चाहिँ तालिबान पनि यसैले बनाएको। के अरे चाहिँ बाबरा करमाल, पछि चाहिँ नजिबुल्लाह थिए पछिल्लो कालमा सोभियत समर्थक, उसको विरुद्धमा चाहिँ तपाईँको मुजाहिदिनहरू उठायो, तालिबान जन्मायो। तालिबान त भर्खरै त्यसो धेरै पछि जन्मेको हो। अनि चाहिँ तपाईँको उनीहरू सत्तामा आए, अनि चाहिँ मुजाहिद्दिन सत्तामा आए सोभियत सङ्घको सत्ताको विरुद्धमा। अनि मुजाहिद्दिनका विरुद्धमा चाहिँ तिनलाई चाहिँ फेरि स्थिर हुन नदिन तालिबान जन्मायो। तालिबानले 4 वर्षमा कब्जा गर्यो, जन्मेको 4 वर्षमा कब्जा गर्यो अमेरिकन सहयोगमा। अनि तालिबान आइसकेपछि फेरि त्यसका विरुद्धमा चाहिँ आफै लाग्यो भने स्थिरता यिनले कहीँबाट पनि हुन दिन्नन्, किन यिनको आफ्नो हुँदैनन्, सबै प्रयोग गरेका दलाल हुन्छन्, आफ्नो हुँदैनन्। नेपालमा पनि अब यथार्थ त्यही हो। त्यस कारणले मैले देखेको अब यो नीतिलाई रोक्ने, इन्कार गर्न सक्ने हैसियत औकात र अब त्यो चाहिँ स्थिति यिनको होइन, किन यिनी सबै बिकेका खाएका र उनबाट पालेका अपराधी भएको हुनाले अब यिनीहरूले नाइनास्ती गर्न सक्ने सम्भावना छैन हैन। जस्तो केपीले जति कुरा गरे पनि लिम्बियाथोरा नक्सा त फाल्नु पर्यो नि त, तख्ता बाँड्दाखेरि हैन। पुस्तकमा छापिनलाई चाहिँ नक्सा त रोक्नै पर्यो नि त हैन। दलालको नीति त त्यो हो, किन यहाँसम्म ल्याइदिएको त उनले हो। यो कुरा बुझिकन हामी यो जो वैश्विक चाहिँ ध्रुवीकरण छ नि, एउटा मल्टिपोलराइजेसन, बहुध्रुवीकरण जो देखेर अब यसको लयसँग तपाईँको जोडिएर अब हामी तीव्र रूपमा अगाडि बढ्न सक्यौँ भने यिनीहरू सम्हालिन गाह्रो छ। किन भन्छ लामो समयको अन्तर्राष्ट्रिय खेलको एउटा निर्णायक मोडमा आयो, निर्णायक उत्कर्ष हो। एक्ज्याक्टली हैन, उत्कर्ष हो भने हामीले एउटा कुराबाट बुझ्नुपर्छ। जसै मैले भने नि, ग्लोबल परिस्थितिको कुरा गर्दाखेरि अमेरिकनहरूको जो स्खलन हामी देखिरहेछौँ नि हैन। जस्तो उत्तर कोरिया 2 पटक ट्रम्प आए हैन, टेरेनन् हैन, साउथ चाइना सी, ताइवानलाई उचाल्छन्, जापानलाई उचाल्छन्, केही लाग्दैन। अहिले युक्रेनलाई चाहिँ प्रयोग गर्न खोजे, केही पनि लाग्दैन। अनि त्यहाँ पनि उनी कति कमजोर भइसकेका छन् अमेरिकनहरू भन्ने कुरो त हामी एउटै कुरा मैले बारम्बार भनेको, एमसिसी जब यिनको संसदबाट पारित हुन नसक्ने अवस्था सिर्जना भयो भने ग्लोबल राजनीतिमा अमेरिका एउटा कागजी बाघको रूपमा परिणत भइसकेको छ हैन। बाहिरको भारी भरकम संरचना छ हिजोको, तर भित्र त्यो कागजी बाघमा परिणत भइसकेको छ, त्यो खोक्रो भइसकेको छ। त्यसकारणले गर्दाखेरि हो मैले यो समग्र परिस्थितिलाई हेरिकन मैले भनेको अब त्यसले पालेका चाहिँ यिनी अपराधीहरूको केही पनि लाग्दैन।
खालि यो चाहिँ तपाईँको छिन्न भिन्न भएर विसर्जन हुन्छ नि, अवशेषहरू सबै मेटिने र एउटा नयाँको निर्माणको एउटा प्रक्रियाको निम्ति टाइम लाग्ने हो। मैले त्यसैलाई सङ्क्रमणकाल भनेको हुँ। त्यो बढी अलिकति झन् अन्यलग्रस्त देखिन्छ, बढी धमिलो हुन्छ, तर त्यो धमिलो सँगसँगै एउटा उज्यालो पाटो पनि आउँछ। अब नेपाल त्यो कोर्समा त्यो प्रक्रियामा अगाडि बढिसकेको छ।